प्रचार प्रसारको अभावमा पर्यटकीय महत्वका धेरै क्षेत्र ओझेलमा छन्। प्राकृतिक सुन्दरताले धनी डोल्पाका पर्यटकीय गन्तव्यको प्रवर्धनका लागि युवाहरू जुटेका छन्। डोल्पालाई एडभेन्चर साइकल यात्रासहित पर्यटकीय गन्तव्यको रूपमा प्रवर्धन गर्ने भन्दै साइकल यात्रा सुरु गरिएको हो। नेपालकै गहिरोताल फोक्सुन्डोसम्म र फोक्सुन्डोतालको बाटोमा एडभेन्चर साइकल यात्रा गरेर डोल्पालाई चिनाउने उद्देश्यसहित साइकल यात्री भास्कर बस्नेतले अभियान थालेका हुन्। रुकुमको द्वारी भन्ज्याङबाट डोल्पाको रूप पाटन हुँदै नयाँ साइक्लिङ, ट्रेकिङ र म्याराथुन मार्गका सम्बन्धमा अध्ययन तथा प्रवर्धनमा साइकल यात्रा फलदायी हुने उनको अपेक्षा छ। पनि एउटा ट्रेकिङ अनि त्यसपछि म्याराथन, त्यसपछि साइक्लिङ, यो तिनटै कुराको सम्भव छ या छैन भन्नुको लागि हामीले के गर्न हामी काठमाडौँदेखि दुनियाँसम्म अहिले आइपुगेका छौँ। करिब 4,644 मिटरको उचाइमा रुकुम र डोल्पाको बीचमा रहेको द्वारी भन्ज्याङमा साइकल यात्राबाटै दुई साइकल यात्री पुगेका छन्। पर्यटकीय र साइकल यात्रीका लागि डोल्पा उपयुक्त रहेको अर्का साइकल यात्री ओम अधिकारीले बताए। ब्याकप्याकिङको लागि मात्र छ, तर यो ट्रेकिङको लागि चाहिँ यो द्वारिका भन्ज्याङ अति नै राम्रो, त्यसमा सँगै जोड्न सक्यो, यो यात्रा ट्रेल जोड्न सक्यो भने अति नै राम्रो हुने थियो जस्तो लाग्छ मेरो बुझाइमा चाहिँ। राष्ट्रिय सडक सञ्जालमा जोडिएसँगै डोल्पा आन्तरिक पर्यटकहरूको रोजाइमा परेको छ, तर प्रचार प्रसार हुन नसक्दा बाह्य पर्यटक आगमन भने अपेक्षित रूपमा हुन सकेको छैन। टेक साही, डोल्पा।